Mais uma de lorada de... Ih, ih, ih. लाइन पक्रिएन अन्त फेरि हराउँछ लाइन त अब हालेको छ मैले उग्रे अब यतैबाट सुरु गर्दै जाने होला नि यस्तो गर यस्तो गर यस्तो घुमेर आउने यो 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 भ्याम अनि उतापट्टिको भ्याम अनि उता जानु बाहिरदेखि अँ पहिला यो चक्करको भ्याम पहिला यो चक्करको भ्याम झन्डै निकाल्नु है त ल ल म निकाल्छु त्यो त आएको छ है एउटा हेर्नु है बिस्तारै दादा माछै आयो क्या बस्नु पर्छु बस्नु त
ब्याग गर्नु त हल्का बाबा तिमी कति अल्लाले काम गर्छौ भनेको माछा पहिला भित्र हाल न पहिला लुवातै जुवा भित्र हाल न बाँकी पछि के लायो हुन्थेन ठुलो थियो नलेखेको त हुन्न क्या लेखेको मात्रै हो क्या जे पनि बल्ल पर्यो बाम पर्यो यार बाम त परिचित राम्रै चल्दो रहेछ क्या परिचित ठुल्ठुलो पर्छ कि यहाँले छोडेन अहिले फुत्कालास थियो के रे यहाँको बाम सेतो हिँड्नु पऱ्यो चालु काट्नु बस्ने दाइ माछा त दुवामा लत्ते हाल्नु पर्छ नि पहिला अनि बल्ल झार्के लगाउनु भोलि यस्तो तिनालहरू भेटियो भने नि हाल्छ के बनाउनु लागि सकेको अन्त नआएन आयो यार यस्तो भित्र हाले पनि पर्छ कि कोही मिलाएर हालेपछि त नि एउटा थियो कि निकाल्नु भयो त्यो फुटेको त म छोड्दै छोड्दिनँ होइन मजा आएको होला राम्रो साइज है यहाँ भाइ आउँछ भने चाहिँ अहिले
बस्ने त बस्नु त्यही भन्दै गर्नु यार त्यहाँ आएको छैन कि राम्रो बस्ने दाइ मिल दाइ ब्याकन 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 अझै ब्याकन छोडियो को निकाल्नु भयो दुलै हो यार है बाँधेर धेरै नता नै त्यो यतै नै यता यता श्यामाले खोतालेर हालेको प्याकुतीमा माछा निकाले यार उता नि यता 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 हिँड्दा कि कारणले मिलाएर हाल्नु पऱ्यो कि भित्र अब यतै कन्टिन्यू गर्नुपर्छ क्या हो यही हो क्या अब हाल्नु अब अन्त टाइम अब मिलाएर थाप्छु एक लट होइन अब मिलाएर थाप्नु पऱ्यो हो अन्त ल रहेछ है हालेको